स्क्वायरलाई यतापट्टि लिएर आउनुस् माइनस 10t भयो माइनस 100 भयो इक्वल्स टु 0. सो 5 कमन लिनुस् यहाँ. सो 5 कमन लिँदा यो भयो t स्क्वायर, यो भयो 2t, यो भयो 20. 20 पंचे 100. 5 लाई उता पठाएर 0/5 0 हुने भयो. सो t स्क्वायर माइनस 2t माइनस 20 इक्वल्स टु 0. सो यो क्वाड्रेटिकलाई सल्भ गर्नुस् त सबैजना. यो क्वाड्रेटिकलाई सल्भ गर्नुस्. +5 र -5. हैन, राम्ररी सल्भ गर्नुस्. यहाँ मेरो इक्वेसन अर्कै आइरहेछ. मेरो इक्वेसन अर्कै, आन्सर अर्कै आइरहेछ. सो जब यसलाई क्याल्कुलेटर चलाउन सक्नुहुन्छ यहाँ, यो क्वाड्रेटिक हामी सल्भ गर्ने हैन, यो एक्जामको लागि यहाँ क्याल्कुलेटर युज गर्न सक्नुहुन्छ है. क्याल्कुलेटरमा इक्वेसन सल्भ गर्न आउँछ कि आउँदैन? क्वाड्रेटिक इक्वेसन सल्भ गर्न हामीलाई त अनि इन्ट्रान्समा क्याल्कुलेटर युज गर्न दिँदैन त भने हैन. कुन मेडिकल आइएम यो मेडिकलको लागि हैन, आइओई मा त क्याल्कुलेटर एलाउ छ, सिम्पल खालको क्याल्कुलेटर. मेडिकलमा पनि एलाउ छ त कि छैन र? नेपालमा एलाउ छ, एलाउ छ, एलाउ छ. एकचोटि फेरि म कन्फर्म गरेर, आइओई मा चाहिँ फिक्स एलाउ छ, थाहा छ त्यो मलाई. एकचोटि आइओएम मा चाहिँ म आइओएम को लागि चाहिँ एकचोटि कन्फर्म गरेर भन्छु. सो यो इक्वेसन क्याल्कुलेटरमा हाल्नुस्. सो क्वाड्रेटिक युज गर्नुस्, त्यहाँ इक्वेसन्सहरु हुन्छ, फास्ट हुन्छ त्यो. सो क्वाड्रेटिक युज गर्दाखेरि एकछिन म युज गर्छु यहाँ. ax² + bx + c. सो a को कोएफिसिएन्ट कति छ? 1, b को कोएफिसिएन्ट कति छ? -2, c कति छ? -20. सो यसलाई जब सल्भ गर्नुहुन्छ, t को एउटा भ्यालु आउँछ. यसलाई जब सल्भ गर्नुहुन्छ, t को एउटा भ्यालु आउँछ 1 + √21 र अर्को भ्यालु आउँछ t को 1 - √21. सो यो क्याल्कुलेट गर्नुस्. जति टाइम हुन्छ यही नै टाइम लाग्ने भयो त्यो स्टोनलाई माथिदेखि तल आइपुग्न. सो यो टाइम भयो. यसरी यहाँ चाहिँ मैले कुन कन्सेप्ट चाहिँ क्लियर गर्न खोजे भने, सर यो क्याल्कुलेटरमा कसरी गर्ने हो? यो क्याल्कुलेटरमा त्यहाँ मोड थिचिसकेपछि त्यहाँ इक्वेसन्सहरु डिस्प्ले हुन्छ. सो त्यहाँ पुट द भ्यालु, क्वाड्रेटिक इक्वेसन्समा भ्यालु पुट गरिसकेपछि तपाईको यो आउँछ. एकचोटि क्याल्कुलेटरमा ट्राई गर्नु न, भएन भने म भन्छु. एक्सक्यूज मी सर. हो सर, आउँछ सर. क्याल्कुलेटर हातमै छ सर. जी सर. हजुर हजुर हजुर. मोड थिचेर अनि त्यसपछि इक्वेसन 5 मा क्वाड्रेटिक इक्वेसन छ, त्यसमा भ्यालु पुट गर्दा आइहाल्छ. हो. सो यही भ्यालु आउँछ त्यहाँ. मोड खिच अनि त्यसपछि 3 नम्बरमा होला त्यो क्वाड्रेटिक इक्वेसन 3 खिच अनि त्यसपछि त्यो मोड क्वाड्रेटिक इक्वेसन जतिमा छ त्यो खिच, त्यसपछि 3 मा खिच अनि त्यसपछि इक्वेसन को जुन भ्यालु छ त्यो कोएफिसिएन्ट त्यो टाइप गर अनि हाल इक्वल गर, आफै आउँछ. बुझ्नु भयो? हजुर हजुर. भन्नुस्. सर यो के रे क्वेशनमा के रे स्टोन इज ड्रप्ड फ्रम द ग्राउन्ड भनेछ नि हैन? ए फ्रम इट भनेछ नि. स्टोन इज ड्रप्ड फ्रम इट भनेछ नि. फ्रम इट. त्यो हजुरले फिगर बनाउँदाखेरि स्टोन फेरि माथि गएर तल झर्ने देखाउनु भएको छ हैन? ड्रप्ड फ्रम इट भनेको त त्यही लेभलबाटै सिधै खस्ने हैन र माथि जाने हो. हैन, ब्यालुनबाट स्टोन ड्रप भएको छ नि त. पहिला चाहिँ के थियो? यो ब्यालुन हो. यो यहाँ हेर्नुस् न, यो ब्यालुन हो. पहिला चाहिँ के भएको थियो? यो ब्यालुन माथि गइरहेको थियो 10 मिटर पर सेकेन्डले हैन. सुन्नुस्, राम्रो क्वेशन सोध्नु भयो. यो क्वेशन पढिसकेपछि क्लियर हुन्छ.
पहिला चाहिँ ब्यालुन 10 मिटर पर सेकेन्डले माथि गइरहेको थियो र जब ब्यालुन ग्राउन्डबाट 100 मिटर माथि थियो त्यति बेला चाहिँ त्यहाँबाट एउटा स्टोनलाई ड्रप गर्यो। अब हेर्नुहोस्, ब्यालुनको इनिसियल भेलोसिटी 100 मिटर ग्राउन्ड भन्दा माथि 10 मिटर पर सेकेन्ड माथि ब्यालुनको इनिसियल स्पिड थियो। ब्यालुन 10 मिटर पर सेकेन्डले माथि गइरहेको थियो कन्स्ट्यान्ट स्पिडले र 100 मिटर माथि यहाँबाट एउटा स्टोन रिलिज भइसकेपछि त्यो स्टोनको इनिसियल भेलोसिटी पनि ब्यालुनकै भेलोसिटीसँग बराबर हुन्छ। त्यो चाहिँ भन्न खोजेको हो। कुनै पनि मुभिङ बडीबाट यदि हामीले अब्जेक्टलाई ड्रप गर्ने हो भने त्यो अब्जेक्टको इनिसियल स्पिड 0 हुँदैन। त्यो अब्जेक्टको इनिसियल स्पिड अथवा इनिसियल भेलोसिटी त्यो मुभिङ बडीको हुन्छ जहाँबाट चाहिँ त्यो अब्जेक्टलाई झाडा हो। अब बुझ्नुभयो? सो 100 मिटर माथि ब्यालुनबाट एउटा स्टोन रिलिज हुँदाखेरि ब्यालुनको इनिसियल स्पिड 10 मिटर पर सेकेन्ड माथि थियो, त्यसैले यो स्टोनको पनि 10 मिटर पर सेकेन्ड माथि नै हुने भयो। अब यो 10 मिटर पर सेकेन्ड माथि भइसकेपछि यो स्टोन माथि जान्छ माथि जान्छ माथि जान्छ। आफ्टर सर्टेन म्याक्सिमम हाइट एटेन्ड गरिसकेपछि यसको भेलोसिटी हुन्छ 0। त्यो चाहिँ मैले गरे हो। अनि भेलोसिटी 0 भइसकेपछि फेरि यो स्टोन ग्राउन्डमा आइपुग्छ फाइनली। अब बुझ्नुभयो पर्सीजी? बुझे सर। ल, सो यो इक्वेशन्स युज गरेर हामी टाइम निकाल्न सक्छौँ, सबैलाई आउँछ। अब म्याक्सिमम हाइट स्टोनले कति गेन गर्छ तपाईहरु यो लेभललाई हेर्नुस्, जुन लेभलमा हाम्रो अब्जर्भर छ। सो यो लेभलबाट यहाँ चाहिँ यो लेभल है, यो हाम्रो रिफरेन्स भयो, यो रिफरेन्स लेभल, यसलाई हामी रिफरेन्स मान्दैछौँ। त यहाँबाट हेर्नुस् इनिसियल स्पिड अथवा इनिसियल भेलोसिटी कति छ 10 मिटर पर सेकेन्ड र माथि गइसकेपछि भेलोसिटी हुन्छ 0। सो यति हाइट हामीलाई यहाँ निकाल्नु पर्नेछ। सो यति हाइट हामीलाई यहाँ निकाल्नु पर्नेछ। सो म्याक्सिमम माथि जाँदाखेरि र यति हाइट, यो भनेको म्याक्सिमम हाइट हो। स्टोनले कति हाइट माथि जान्छ जब त्यसलाई हामी रिलिज गर्यौं 100 मिटर ग्राउन्ड भन्दा माथि। सो यो लेभलबाट रिलिज गर्दाखेरि यो पोइन्टमा 10 मिटर पर सेकेन्ड या 10 मिटर पर सेकेन्ड अनि यहाँ चाहिँ फाइनल स्पिड 0। सो यो यति पार्टमा यो स्टोनको म्याक्सिमम हाइट कति एटेन्ड भयो, यसलाई हामी सल्भ गर्न सक्छौँ सिम्पली। 105 सर। हजुर हजुर ठिक छ। सो अगेन म्याक्सिमम हाइट युज गर्नको लागि सो फाइनली भेलोसिटी 0 भइरहेछ। सो v स्क्वायर इक्वल्स टु u स्क्वायर प्लस 2as हुने भयो। फाइनल भेलोसिटी 0 भइरहेछ, इनिसियल भेलोसिटी माथितिर छ 10। सो प्लस 10 को स्क्वायर प्लस 2 इन्टु एसिलेसन ड्यू टु ग्राभिटी डाउनवर्ड एक्ट भइरहेछ। सो माइनस 10 इन्टु s। सो s निकाल्दाखेरि अब s इक्वल्स टु हामी गर्न सक्छौँ 10 को स्क्वायर भनेको 100, यो भनेको 2 इन्टु 10 भनेको 20। सो 100/20 इक्वल्स टु 5 मिटर। 100/20 इक्वल्स टु 5 मिटर। सो रिफरेन्स लेभलबाट म्याक्सिमम हाइट फ्रम द ग्राउन्ड सोधिरहेछ हैन, ग्राउन्डबाट सोधिरहेछ। सो यो चाहिँ 5 मिटर आयो। म्याक्सिमम हाइट कति माथि जान सक्छ 5 मिटर आयो। सो यो चाहिँ s भनेको जुन यो मैले निकाले, मानौँ यो चाहिँ म्याक्सिमम हाइट हो। अब ग्राउन्डबाट यदि निकाल्नु पर्यो भने म्याक्सिमम हाइट फ्रम रिफरेन्स लिन सक्छौँ, रिफरेन्सबाट। तर ग्राउन्डबाट क्वेसनमा चाहिँ ग्राउन्डबाट सोधिरहेछ। सो फ्रम ग्राउन्डबाट त्यो अब्जेक्टको म्याक्सिमम हाइट यदि निकाल्नु पर्यो भने सो फ्रम ग्राउन्ड म्याक्सिमम हाइट इक्वल्स टु, सो पहिला चाहिँ कति दिएको थियो अब्जेक्ट इनिसियली 100 मिटर हाइटमा त्यो हामीले स्टोनलाई ड्रप गरेका थियौँ। सो 100 मिटर एड हुने भयो 100 प्लस 5। सो ग्राउन्डबाट लिँदाखेरि 100 चाहिँ इनिसियल भ्यालु थियो, 5 मिटर चाहिँ माथि गयो त्यो। सो 105 मिटर चाहिँ यसको टोटल हाइट भयो फ्रम ग्राउन्ड लेभलबाट। बुझ्नुभयो यो क्वेसन? ग्राउन्डबाट चाहिँ 105 मिटर पर छ। ग्राउन्डबाट 105 मिटर पर छ। ग्राउन्डबाट 105 मिटर पर छ। ल अर्को क्वेसन गरौँ अब।
ल एउटा क्वेशन गर्नुस्, लेख्नुस् यो क्वेशन, लेख्नुस्। द मोशन of a particle along a straight line is described by equation x equals to 8 plus 12t minus tq। एउटा पार्टिकल को डिस्प्लेसमेंट को रिलेशन दिएको छ टाइम सँग, अनि यो x चाहिँ मिटर मा हो, t चाहिँ सेकेन्ड मा छ, where x is in meter and t in second अनि भन्दैछ द रिटार्डेसन अफ द पार्टिकल, रिटार्डेसन सोधिरहेछ, द रिटार्डेसन अफ द particle when its velocity becomes 0। सो रिटार्डेसन फाइन्ड गर्नुस् जब चाहिँ भेलोसिटी 0 हुन्छ, when its velocity is 0। सो अप्सन नम्बर ए 10 मीटर पर सेकेन्ड स्क्वायर, ऑप्शन नंबर बी 0, ऑप्शन नंबर सी 6 मीटर पर सेकेंड स्क्वायर, ऑप्शन नंबर डी 12 मीटर पर सेकेंड स्क्वायर। तो यो क्वेशन ट्राई गर्नुस्। पार्टिकल को मोशन दिएको छ, मतलब पोजिशन र टाइम को रिलेशन दिएको छ, x इक्वल्स टू यो चाहिँ पोजिशन वर्सेस टाइम को रिलेशन दिएको छ, 12 meter per second square, sir. Very good boy. Solve गरे हो आफैले? हजुर सर। ल अब हेर्नुस्, यो एकदमै सजिलो क्वेशन हो। यो एकदमै सजिलो क्वेशन छ। यसलाई कसरी गर्छौं भने यहाँ हेरौं, हाम्रो रिलेसन चाहिँ के दिएको छ, x इक्वल्स टू 8 प्लस 12t माइनस tq। अब यो त हाम्रो पोजिशन को, यो त हाम्रो पार्टिकल को पोजिशन दिएको छ, यसको मतलब डिस्प्लेसमेन्ट हामी बुझ्न सक्छौं। सो डिस्प्लेसमेन्ट र टाइम को रिलेसन दिएको छ भने यहाँबाट हामी भेलोसिटी निकाल्न सक्छौं। भेलोसिटी इक्वल्स टू dx by dt, अथवा हिजो मैले भनेको थिएँ यो भेलोसिटी इक्वल्स टू ds by dt मैले लेखेको थिएँ। सो डिस्प्लेसमेन्टलाई हामी s ले र x ले दुईटैले रिप्रेजेन्ट गर्न सक्छौं। इट डिपेन्ड्स अपन क्वेशनमा के को फर्ममा रिलेसन दिएको छ, ठीक छ। सो भेलोसिटी इज द फर्स्ट डेरिभेटिभ अफ डिस्प्लेसमेन्ट विथ टाइम, अथवा x लाई कहिलेकाहीँ पोजिसन पनि भन्छ के, पोजिसन भन्न बित्तिकै विथ रेस्पेक्ट टू सर्टेन रिफरेन्स लियो भने त्यो पोजिसन भेक्टर आउँछ, त्यो डिस्प्लेसमेन्ट नै हो। सो यसलाई चाहिँ डिफ्रेन्सिएट गर्दाखेरि 8 एउटा कन्स्टेन्ट टर्म हो, यसको डिफ्रेन्सिएसन 0, 12t को भयो 12 र माइनस tq को भयो के माइनस 3t स्क्वायर। सो यो भयो 12 माइनस 3t स्क्वायर। अब यो चाहिँ हाम्रो भेलोसिटी आको हो। अब यही पार्टिकल को यदि एसिलरेसन निकाल्नु पर्यो भने यो चाहिँ हुन्छ dv by dt, रेट अफ चेन्ज अफ भेलोसिटी इज कल्ड एसिलरेसन। अब 12 को डेरिभेटिभ हुन्छ 0 र माइनस 3t स्क्वायर को हुन्छ 3 into 2 अनि t को पावर 1, अनि यो भयो हाम्रो कति माइनस 6t। अब हेर्नुस् है, एसिलरेसन आयो माइनस 60, नेगेटिभमा आइरहेछ एसिलरेसन, यसको मतलब यो रिटार्डेसन हो, माइनस 60। अब के भन्दैछ क्वेशनमा, द रिटार्डेसन अफ द पार्टिकल व्हेन इट्स भेलोसिटी बिकम्स 0।
जब भेलोसिटी 0 हुन्छ त्यति बेला चाहिँ त्यो पार्टिकलको रिटार्डेसन कति हुन्छ निकाल्नुहोस्। सो पहिला त यो थाहा पाउनु पर्यो कि भेलोसिटी कुन टाइममा 0 हुन्छ। सो पहिला टाइम निकाल्नु पर्यो। सो भेलोसिटी कुन टाइममा 0 हुन्छ। सो when velocity equals to 0, so when velocity equals to 0, so कुन बेला velocity 0 हुन्छ। सो velocity को इक्वेसन युज गर्नुस्, that is 12 minus 3t square equals to 0। र यहाँ चाहिँ हामी यो भनेको 3 कमन आउन सक्छ, 4 तिया 12 minus t square equals to 0, यो भनेको 4 minus t square equals to 0, so t square equals to 4, so t को ठाउँमा हामी प्लस माइनस 2 भ्यालु लिन सक्छौं। सो नेगेटिभ भ्यालु नलिनुस् किनकि टाइम चाहिँ नेगेटिभमा आउँदैन, सो हामी पोजिटिभ भ्यालु लिन्छौं। सो t इक्वल्स टु 2 सेकेन्ड हुने भयो। सो when t इक्वल्स टु 2 सेकेन्ड, जब टाइम हाम्रो 2 सेकेन्ड हुन्छ, सो कुन बेला भेलोसिटी 0 हुन्छ, t इक्वल्स टु 2 सेकेन्डमा भेलोसिटी 0 हुन्छ। सो 2 सेकेन्डमा चाहिँ अब एसिलरेसन निकाल्नु पर्यो किनकि क्वेसनमा रिटार्डेसन सोध्दैछ र यो नेगेटिभ आको भएर यो नेगेटिभ एसिलरेसन इक्वल रिटार्डेसन, र कुन बेला रिटार्डेसन निकाल्न सोध्याउ क्वेसनमा, जब भेलोसिटी हुन्छ 0। सो भेलोसिटी ठ्याक्कै 2 सेकेन्डमा हुन्छ 0। यो इक्वेसन सल्भ गरेर हामीले थाहा पायौं 2 सेकेन्डमा भेलोसिटी हुन्छ 0। सो 2 सेकेन्ड गएर त्यो एसिलरेसनको एक्सप्रेसनमा राखिदिनु पर्यो। Therefore, when t is equals to 2 second, acceleration चाहिँ हाम्रो -6 into t, यो भयो -6 into 2, यो भयो -12 मीटर पर सेकेन्ड स्क्वायर। अब रिटार्डेसन लेख्यो भने रिटार्डेसन आफैमा नेगेटिभ एसिलरेसन हो, त्यसैले यो माइनस लेखिराख्नु पर्दैन, 12 मीटर पर सेकेन्ड स्क्वायर हामी भन्न सक्छौं किनकि रिटार्डेसन आफैमा एउटा नेगेटिभ स्पिड हो, हैन, नेगेटिभ एसिलरेसन हो। नेगेटिभ एसिलरेसन इक्वल रिटार्डेसन। सो यसको आन्सर भयो 12 मीटर पर सेकेन्ड स्क्वायर। यो क्वेसन हेर्नमा सजिलो छ तर यो AIPMT 2012 मा सोधेको क्वेसन हो। AIPMT 2012 मा सोधेको क्वेसन। राम्रो क्वेसन मानिन्छ यस्तो खालको, तर सोध्ने भनेको अहिले जसले सल्भ गर्नुभयो क्वेसन बुझ्नुस्, तपाईले एम्स को क्वेसन सल्भ गर्नु, एम्स को क्वेसन सल्भ गर्नु। ठीक छ? हेलो एभ्रीवन, आन्सर आयो? हजुर सर। हजुर सर। आन्सर आएको हो सीताको? सीताजी आए सर। हजुर सर। आन्सर आयो? हजुर सर। ल अब चाहिँ नेक्स्ट क्वेसन लेख्नुस्। अर्को क्वेसन गरौँ। इफ the velocity of a particle is v equals to at plus bt square, where a and b are constants, then the distance traveled by it between
1 second and between 1 second and 2 second is ऑप्शन नंबर ए मा दिएको छ 3/2a plus 7/3b. ऑप्शन नंबर बी मा दिएको छ a/2 plus b/3. ऑप्शन नंबर सी मा दिएको छ 3/2 times a plus 4b. ऑप्शन नंबर डी मा दिएको छ 3a plus 7b. ल यो क्वेशन ट्राई गर्नुस् त. बॉडी को वेलोसिटी चाहिँ वेलोसिटी को सी नंबर सर सी ऑप्शन ऑप्शन नंबर सी भन्दै हुनुहुन्छ. हजुर सर सी हैन, राम्ररी गर्नुस्. सर मेरो यति आयो सर 2a plus 8b/3. कति आयो 2a plus 8b/3 आयो हैन. हजुर सर ठीक छ, तपाईले ठीक गर्दै हुनुहुन्छ. अब रिक्वायर्ड डिस्टेन्स निकाल्नु न. 1 सेकेन्ड एन्ड 2 सेकेन्ड को बीचमा डिस्टेन्स सोधिरहेछ त. सो 2 सेकेन्डमा कति डिस्टेन्स आउँछ त्यसलाई निकाल्नुस् अनि त्यहाँ चाहिँ अनि त्यहाँबाट चाहिँ 1 सेकेन्डबाट जति डिस्टेन्स आउँछ त्यसलाई सबट्र्याक्ट गरेपछि आन्सर आउँछ. सो क्वेशन सोध्नुस् न, हेर्नुस्. डिस्टेन्स ट्राभल्ड बाइ इट बिट्विन सोधिया छ 1 सेकेन्ड एन्ड 2 सेकेन्ड. सो 2 सेकेन्डमा डिस्टेन्स निकाल्नुस् अनि त्यहाँबाट चाहिँ 1 सेकेन्ड को डिस्टेन्सलाई माइनस गर्नुस्. यु विल गेट योर आन्सर. तपाईले आधी गर्नु भएको छ, आधी अझै गर्नुस्. अरु कसैलाई त कसैलाई स्टार्ट कसरी गर्ने आइडिया पनि आएन होला. पर्सीको के छ? सर बी हो आन्सर. आन्सर बी पनि हैन. बी हैन. यो धेरै राम्रो क्वेशन हो. यो क्वेशन नीटमा 2016 मा सोधेको क्वेशन हो. जब मैले नीटको एक्जाम दिन गएको थिएँ यही क्वेशन आएको थियो. नीटको क्वेशन हो यो. 2016 मा सोधेको छ. देशजी को आन्सर आएको हो. देशजी गर्दैछु सर. गर्नु. हेर्नु सबै हो, मैले सल्भ गरिदिन्छु यसलाई. हेर्नुस् यहाँ के भयो भने पार्टिकल को भेलोसिटी दिएको छ. हेर्नुस् है सबैजना, यसको आन्सर हो ए नम्बर. पार्टिकल को भेलोसिटी दिएको छ v इक्वल्स टू at plus bt स्क्वायर. यो पार्टिकल को भेलोसिटी हो. v इक्वल्स टू at plus bt स्क्वायर यो पार्टिकल को भेलोसिटी हो. अब र क्वेशनले सोध्दैछ डिस्टेन्स निकाल. अब भेलोसिटीबाट डिस्टेन्स कसरी निकाल्ने? सो भेलोसिटी को फर्मुला के हुन्छ? ds/dt. यसलाई हामी लेख्न सक्छौं at plus bt स्क्वायर.
अब मलाई ds चाहियो सो ds लाई मैले लेफ्ट ह्यान्ड साइडमा लेखे सो 80 प्लस bt स्क्वायर अनि dt लाई यतापट्टि पठाइदिए अब मलाई डिस्प्लेसमेन्ट निकाल्नु छ यसको मतलब इन्टिग्रेट गर्नु पर्यो यसलाई सो इन्टिग्रेट गर्नुस् सो ds को इन्टिग्रल s हुने भो र यता चाहिँ हुने भो 80 टाइम्स डेल्टा t dt प्लस इन्टिग्रल bt स्क्वायर dt हुने भो यसलाई सल्भ गर्नुस् ए कन्स्टेन्ट हो अगाडि आउँछ अनि इन्टिग्रल t dt हुने भो t स्क्वायर बाइ 2 त्यही अनुसार b कन्स्टेन्ट हो अगाडि आउने भो अनि इन्टिग्रेसन अफ t स्क्वायर dt को हुन्छ t क्यूब बाइ 3 र एउटा कन्स्टेन्ट युज गर्नु पर्यो सो यतिसम्म निकाल्नु भएको थियो तपाईहरुले यतिसम्म पनि निकाले हो कि हैन हो सर हो No, sir. यतिसम्म पनि निस्केन निस्किन्छ यो केही हैन यो भ्यालु Nice, sir. ल ठीक छ अब आइडिया लिनुस् न यो न्युमेरिकल भएर यस्तै खालको प्र्याक्टिस गर्न लाउँछु अनि आइडिया आउँदै जान्छ सो भेलोसिटीको ठाउँमा ds अपन dt लेख्न सक्छु हिजोको रिलेसन्सहरु त्यत्रो मैले लेखाएको थिए अब मलाई यो क्वेशनमा के निकाल भन्दैछ क्वेशनमा डिस्टेन्स निकाल भन्दैछ सो डिस्टेन्स र डिस्प्लेसमेन्ट यदि पार्टिकलको मोसन एउटै स्ट्रेट लाइनमा छ भने डिस्टेन्स र डिस्प्लेसमेन्ट सेम हुन्छ सो पार्टिकलको डिस्टेन्स निकाल्नु छ सो यहाँबाट मैले अरेन्ज गरे ds र dt लाई यतापट्टि पठाएको हो dt लाई यतापट्टि पठाएको अब इन्टिग्रल गरेर मैले यो s यो भनेको डिस्टेन्स भन्नुस् अथवा डिस्प्लेसमेन्टको मैले रिलेसन सिकिसके अब यो बडीले अब यो क्वेशनमा चाहिँ के भन्दैछ भने यो डिस्टेन्स निकाल 1 सेकेन्ड र 2 सेकेन्डको बीचमा 1 सेकेन्ड र 2 सेकेन्डको बीचमा डिस्टेन्स निकाल सो पहिला 2 सेकेन्डमा डिस्टेन्स निकालिहाल सो व्हेन टाइम इज इक्वल्स टु 2 सेकेन्ड सो 2 सेकेन्डमा डिस्टेन्स निकाल पहिला यो माथिको एक्सप्रेसन हामी युज गर्न सक्छौं सो a भयो अनि t को ठाउँमा हामीले के लेख्नु पर्यो त 2 सेकेन्ड लेख्नु पर्यो यो माथिको एक्सप्रेसन युज गर्नुस् 2 सेकेन्डमा निकाल्नुस् सो 2 को स्क्वायर भयो हुने भयो यहाँ माथि 2 को स्क्वायर हुने भयो तल 2 छ फेरि यहाँ b हुने भयो सो 2 को पावर क्यूब हुने भयो तल 3 छ प्लस c हुने भयो सो यो कति भयो 2 को स्क्वायर 4 डिवाइड बाइ 2 यो भयो 2a यो भयो 2a अनि यो भयो हाम्रो 8 बाइ 3 b भयो प्लस c सो 2 सेकेन्डमा हाम्रो यति डिस्टेन्स आयो अब 1 सेकेन्डमा पनि डिस्टेन्स निकाल्नुस् व्हेन t इज इक्वल्स टु 1 सेकेन्ड 1 सेकेन्डमा कति हुन्छ सो डिस्टेन्स इन 1 सेकेन्ड केही गर्नु पर्दैन यो माथिको जुन रिलेसन छ यही रिलेसन युज गर्नु यो रिलेसन सो 80 स्क्वायर बाइ 2 प्लस bt क्यूब बाइ 3 प्लस c सो यसलाई युज गर्दाखेरि a हुने भयो a र टाइमको ठाउँमा 1 सेकेन्ड 1 को स्क्वायर भनेको 1 अपन 2 प्लस यो हुने भयो b र फेरि टाइमको ठाउँमा 1 सेकेन्ड 1 को पावर क्यूब अपन 3 प्लस c कति आउने भयो यो भयो a बाइ 2 यो भयो b बाइ 3 प्लस c सो 2 सेकेन्डमा यति भयो 2 सेकेन्डमा यति डिस्टेन्स कभर गर्यो 1 सेकेन्डमा यति डिस्टेन्स कभर गर्यो अब मलाई भन्नुस् 1 सेकेन्ड एन्ड 2 सेकेन्डको बीचमा कति कभर गरायो होला कसरी निकाल्ने भन्नु त माइनस गर्दिने सर 2 सेकेन्डबाट 1 सेकेन्ड माइनस गर्दिने ए ठीक छ देयरफोर रिक्वायर्ड डिस्टेन्स जुन हाम्रो भयो देयरफोर रिक्वायर्ड डिस्टेन्स कसरी निकाल्नु पर्यो त डिस्टेन्स कभर्ड इन 2 सेकेन्ड माइनस डिस्टेन्स कभर्ड इन 1 सेकेन्ड है सो 2 सेकेन्डमा कति छ 2a प्लस 8 बाइ 3b यो कन्स्टेन्ट क्यान्सल हुन्छ है दुईटैको सो 2a प्लस 8 बाइ 3b प्लस c माइनस a बाइ 2 प्लस b बाइ 3 प्लस c तो यसलाई युज गर्नुस् 2a बाट a बाइ 2 क्यान्सल हुँदा यो माइक अफ गर्नुस् एकचोटि कसको माइक अन छ माइक अफ गर्नुस् सो 2a बाट a बाइ 2 घटाउनुस् कति हुन्छ
सो 2 minus 1 by 2 यो हुने भयो 2 यो हुने भयो 4 minus 1 यो हुने भयो 3 by 2 सो यहाँ आउँछ 3 by 2 a प्लस 8 by 3 सँग 1 by 3 घटाउनुस् कति आउँछ 7b by 3 7b by 3 7/3 यस र यो कन्स्टेन्ट क्यान्सल भएर त मलाई भन्नुस् त राइट आन्सर कुन भयो यहाँ अप्सन नम्बर a sir a अप्सन नम्बर ए इज द राइट आन्सर ल कसैको लेख्न बाँकी छ भने यो लेख्नुस् म अर्को क्वेसन दिन्छु यो कसो लेख्न बाँकी छ भने लेख्नुस् सर हजुर सर यो फर्स्टमा के त्यो इन्टिग्रेसनको साइन कतिखेर युज गर्ने त्यो कुनै आइडिया नै भएन कि सर हो डोन्ट वरी अहिले म भन्छु ओके सर हिजोको क्लास पढ्नु भएको थियो बिहान हजुर सर लेको त्यहाँ मैले कुराहरू गरेँ छ त डोन्ट वरी म अहिले भन्छु समराइज गर्छु हेर्नुस् यो हेर्नुस् कति बेला कुन फर्मुला युज गर्ने यदि कन्फ्युजन हुन्छ भने यहाँ लेख्नुस् म लेखिरहेको छु भेलोसिटी जुन हुन्छ त्यो हुन्छ रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट b इज इक्वल्स टु ds by dt एक्सिलरेसन जुन हुन्छ त्यो हुन्छ रेट अफ चेन्ज अफ भेलोसिटी अब हेर्नुस् यो सबैलाई थाहा हुन्छ यो सबैलाई थाहा हुन्छ अब यदि तपाईलाई क्वेशनमा भेलोसिटीको एक्सप्रेसन दिएको छ भने यसलाई नै हामी यसरी पनि लेख्न सक्छौं ds इज इक्वल्स टु v dt ds इज इक्वल्स टु v dt सो यो फर्ममा लेख्न सक्यौं यसलाई हामी र यसलाई हामी कसरी लेख्न सक्छौं dv इक्वल्स टु a dt लेख्न सक्छौं dv इक्वल्स टु a dt सो यस्तो खालको जुन यो ds लेफ्ट ह्यान्ड साइडमा अथवा dv लेफ्ट ह्यान्ड साइडमा आउँछ नि यति बेला चाहिँ यसको भ्यालु निकाल्नको लागि हामी इन्टिग्रेसन युज गर्छौं के दुवैतिर सो यति बेला हामी इन्टिग्रेसन युज गर्नुपर्ने छ यदि क्वेशनमा के को फंक्सन दिएको छ यहाँ हेर्नुस् न यो क्वेशनबाटै थाहा हुन्छ यहाँ हेर्नुस् यो क्वेशनमा तपाईलाई भेलोसिटी दिएको छ पार्टिकलको भेलोसिटी दिएको छ र के सोधिरहेछ डिस्टेन्स सोधिरहेछ यहाँ हेर्नुस् त पार्टिकलको भेलोसिटी दिएर डिस्टेन्स सोधिरहेछ सो भेलोसिटी दिएको छ र यो डिस्टेन्स सोधिरहेछ र डिस्टेन्स के छ ds को फर्ममा छ सो ds लाई फ्री गर्नको लागि इन्टिग्रल अफ ds ले के दिन्छ त डिस्टेन्स दिन्छ सो यो भयो v dt सो यो फर्मुला हामी युज गरायो के सो यहाँबाट पनि यदि v लाई फ्री गर्नुहुन्छ भने यो हुन्छ इन्टिग्रल a dt बस यही दुईटा फर्मुला हो जुन जेनरली युज भइरहन्छ त्यहीबाट आएको डेरिभेटिभ गर्न आउँछ भने इन्टिग्रेसन पनि गर्न आउँछ र कहिलेकाहीँ एक्सिलरेसनको अर्को फर्मुला पनि युज हुन्छ एक्सिलरेसन भनेको dv by dt त 90% टाइम युज हुने भयो तर कहिलेकाहीँ क्वेशनमा एक्सिलरेसनलाई डिस्प्लेसमेन्टसँग पनि हामी भ्यारी गर्न सक्छौं जस्तै यो एक्सप्रेसन बुझ्नु यहाँ एक्सिलरेसन भनेको हुन्छ dv by dt म के गरे माथि र तल ds र ds ले मल्टिप्लाई गर्दिए माथि पनि तल पनि सो यति पार्ट जुन छ अब यहाँबाट यो ds by dt जुन छ यो भनेको के हो त भेलोसिटी हो देयरफोर एक्सिलरेसन a इक्वल्स टु यो भयो भेलोसिटी र बाँकी के रह्यो त dv by ds बाँकी रह्यो सो कहिलेकाहीँ एक्सिलरेसनको यो पनि इक्वेसन हामी युज गर्छौं यो पनि युज गर्छौं
अब क्लियर भयो अहिले क्वेशन्स प्र्याक्टिस गरेपछि थाहा हुन्छ क्वेशन प्र्याक्टिस गरेपछि थाहा हुन्छ अब यसरी नै बुझ्न सक्नुहुन्छ सिम्पलमा यसरी नै बुझ्न सक्नुहुन्छ डिस्प्लेसमेन्टबाट आउँछ भेलोसिटीबाट आउँछ एसिलरेसन यसरी है सर्टमा बुझौँ डिस्प्लेसमेन्टबाट आउँछ भेलोसिटीबाट आउँछ एसिलरेसन यदि मलाई लेफ्ट ह्यान्ड साइडबाट राइट ह्यान्ड साइडतिर यदि जानु पर्यो भने म गर्छु डिफरेन्सिएसन अथवा म गर्छु डेरिभेटिभ कसरी गर्छु सजिलो छ लेफ्टबाट राइट जानु छ भने लेफ्ट अब जस्तै यो दुईटा पेयर लिनु भयो भने लेफ्ट भयो एस राइट भयो भी र यो दुईटा पेयर लिनु भयो भने लेफ्ट भयो भी राइट भयो ए बुझ्दै हुनुहुन्छ यो मेरो बुझाउने तरिकाहरू हो सो अब हेर्नुस् अब लेफ्टबाट राइट जानु छ ठिक छ लेफ्टबाट राइट जानुहुन्छ सो यदि मलाई भेलोसिटी चाहियो भने गर्नु डेरिभेटिभ के को डेरिभेटिभ लेफ्ट ह्यान्ड साइडको ds बाई dt त्यही अनुसार यदि मलाई एसिलरेसन चाहियो भने dv बाई dt यसरी गर्नुस् र राइटबाट लेफ्ट यदि आउनु छ भने राइट ह्यान्ड साइडबाट लेफ्ट ह्यान्ड साइड यदि आउनु छ भने हामी के गर्छौं इन्टिग्रेसन गर्छौं अनि हामी के गर्छौं इन्टिग्रेसन यसको मतलब यदि तपाईलाई एसिलरेसन दिएको छ र भेलोसिटी सोधिरहेछ हेर्नुस् है तपाईलाई एसिलरेसन चाहिँ एसिलरेसनको ग्राफ अथवा एसिलरेसनको इक्वेसन दिएको हुन सक्छ एसिलरेसन दिएर भेलोसिटी सोधिरहेछ भने हामी के गरिरहेछौं त राइटबाट लेफ्ट आइरहेछौं हाम्रो अर्डर त यो हो अर्डर हाम्रो पहिला डिस्प्लेसमेन्ट अनि त्यसपछि भेलोसिटी अनि त्यसपछि एसिलरेसन डिस्प्लेसमेन्ट दिन्छ भने हामी भेलोसिटी इजिली क्याल्कुलेट गर्न सक्छौं भेलोसिटी छ भने एसिलरेसन क्याल्कुलेट गर्न सक्छौं तर तपाईलाई के भयो क्वेशनमा एसिलरेसन दियो भेलोसिटी क्याल्कुलेट गर्न भन्दैछ सो भेलोसिटी क्याल्कुलेट गर्नको लागि सिधा गर्नुस् इंटीग्रल a dt यसरी फर्मुला लाउनुस् के माथिकै रिलेसन हो इंटीग्रल a dt त हो त्यही अनुसार कुनै बेला तपाईलाई भेलोसिटी दिएको छ भेलोसिटी गिभन छ र s निकाल भन्छ सो s कसरी निकाल्ने यो s हुन्छ इन्टिग्रेट गर्दिनु v dt सजिलो सिम्पल बुझ्नु भयो संस्कृति जी सो क्वेशन प्र्याक्टिस गरेपछि क्लियर हुन्छ यस सर टेन्सन नलिनु क्वेशन अहिले प्र्याक्टिस गराउँछु म अनि त्यसपछि क्लियर हुन्छ क्वेशन प्र्याक्टिस गरेपछि क्लियर हुन्छ ल एउटा क्वेशन अझै गर्नुस् त अझै गर्नुस् एउटा क्वेशन a car covers the first half of the distance यो एभरेज स्पीड को क्वेशन हो यो भन्दा अगाडिको क्लासेसहरुमा मैले गराइसकेको छु एक दुई जना नयाँ विद्यार्थी भएको कारणले गर्दाखेरि म फेरि यो रिगराए सो जन कन्सेप्ट दरो हुन्छ यसको आन्सर चाहिँ सबैले भन्नुपर्छ है सबैले यसको आन्सर भन्नुपर्छ a car covers the first half of the distance between two places at 40 kilometer per hour and another half at 60 kilometer per hour. The average speed of the car is the average speed of the car is ऑप्शन नंबर ए मा दिएको छ 40 किलोमिटर पर आवर बी मा दिएको छ 48 किलोमिटर पर आवर सी मा दिएको छ
50 किलोमिटर पर आवर, डी मा दिएको छ 60 किलोमिटर पर आवर र यो क्वेशन हाम्रो AIPMT 1990 मा सोध्यायो। ऑल इंडिया प्री मेडिकल टेस्ट 1990 मा सोधेको क्वेशन हो। एकदमै सजिलो क्वेशन गर्नुस् त यो एभरेज स्पीड को क्वेशन हो। अ कार कभर्स द फर्स्ट हाफ of the distance between two places at 40 kilometer per hour and another half तो distance को आधी पार्ट चाहिँ 60 किलोमिटर पर आवर ले कभर गर्यो। एभरेज स्पीड मलाई निकालेर भन्नु। 48 हो सर। गर्नुस् पहिला गर्नुस्। 48 हो सर। कति भन्नुभयो? 48। यस एकदमै सजिलो क्वेशन। अब हेर्नुस् यो क्वेशन हामी जुन डेरिभेसन गर्नु भएको थियो त्यसैमा त्यो छ नि सर यो क्वेशन त। हिजो मैले यस्तो खालको गराएको थिएँ। डेरिभेसन गर्नु भएको थियो सर एउटा, यही सेम डेरिभेसन थियो यसैको। हेर्नुस् डेरिभेसन भन्दा पनि यसको ट्रिक के छ भने यो एभरेज स्पीड को क्वेशन आयो भने यसको ट्रिक के हो? एभरेज स्पीड को फर्मुला हुन्छ एभरेज स्पीड। यस्तो क्वेशन अस्तिदेखि मैले थुप्रै गराएको छु। अब न्यू स्टुडेन्ट्स भएर मैले रिगरे, हुन सक्छ रिपिट हुन सक्छ। अब त मलाई याद त हुँदैन मैले कुन गराएँ कुन गराइन, तर कन्सेप्ट चाहिँ बुझ्न कोसिस गर्नुस्। एभरेज स्पीड को फर्मुला हुन्छ टोटल डिस्टेन्स कभर्ड बाय टोटल टाइम। इसको फर्मुला हुन्छ टोटल डिस्टेंस कवर्ड बाय टोटल टाइम टेकन। टोटल डिस्टेंस कवर्ड बाय टोटल टाइम टेकन। अब हेर्नुस् त, मानौं यो पार्टिकलले जर्नी स्टार्ट गर्यो ए पोइन्ट देखि बी पोजिसनमा। सो यसको हाफ डिस्टेंस मानौं यो पनि एस डिस्टेंस मैले माने र यता पनि मैले एस डिस्टेंस माने। s/2 नि मान्न सक्नुहुन्छ, मैले इक्वल डिस्टेंस मैले मानिरहेको छु किनकि क्वेशनमै भन्दैछ हाफ चाहिँ 40 किलोमिटर परले कभर गर्यो। यहाँ हेर्नुस् हाफ डिस्टेंस 40 किलोमिटर पर आवरले कभर गर्यो अनि अर्को हाफ चाहिँ 60 किलोमिटर पर आवरले कभर गर्यो। सो हाफ डिस्टेंस कभर गरेछ, त्यसैले मैले एसएस माने र पार्टिकलले आफ्नो जर्नी मानौं पोजिसन ए देखि बी सम्म स्टार्ट गर्यो। सो ए बी अनि बीचमा मैले पोजिसन कतै दिए सी। सो पार्टिकललाई ए देखि सी सम्म आउन मैले मानौं टाइम लाग्यो t1 र सी देखि बी सम्म जान टाइम लाग्यो t2। सो सुरुको हाफ डिस्टेंस पार्टिकलले कभर गर्दा 40 किलोमिटर पर आवर स्पिडले कभर गर्यो। 40 किलोमिटर पर आवरले कभर गर्यो। 40 किलोमिटर पर आवरले कभर गर्यो अनि यो चाहिँ 60 किलोमिटर पर आवरको स्पिडले कभर गर्यो। अब यो डाटा माथिको फर्मुलामा युज गर्नुस्। सो माथि छ एभरेज भेलोसिटी, देयरफोर एभरेज भेलोसिटी अथवा स्ट्रेट लाइन मोसन छ भने स्पिड नि लेख्न सक्नुहुन्छ। सो एभरेज यहाँ स्पिड सोध्या छ। सो एभरेज स्पीड इक्वल्स टू टोटल डिस्टेंस। सो टोटल डिस्टेंस कति भयो? AC प्लस CB र टोटल टाइम कति हो? T1 प्लस T2 हो कि हैन? सीताजीले हजुर सर बुझ्नुपर्छ हो। सो AC प्लस CB, AC कति छ? S छ। CB कति छ? S छ। किन S मैले माने किनकि क्वेशनमा हाफ डिस्टेंस भनेको छ हैन? फर्स्ट हाफ अफ द डिस्टेंस त्यो भनेको टोटल डिस्टेंस यदि 2s छ भने हाफ भयो SS। अनि T1 कति छ? T1 कसरी निकाल्ने? यो फर्मुला हामीलाई थाहा छ, भेलोसिटी इक्वल्स टू डिस्टेंस बाय टाइम अथवा स्पीड इक्वल्स टू डिस्टेंस बाय टाइम। देयरफोर टाइम इक्वल्स टू डिस्टेंस बाय भेलोसिटी। टाइम इक्वल्स टू डिस्टेंस बाय भेलोसिटी। देयरफोर T1 को ठाउँमा म के लेख्न सक्छु? S/V1 लेख्न सक्छु
र T2 को ठाउँमा म के लेख्न सक्छु S by V2 लेख्न सक्छु यति लेख्न सक्छु म सो माथि भयो S plus S माथि भयो 2S र यहाँ S लिनु कमन सो 1 by V को ठाउँमा म के लेख्न सक्छु 40 लेख्न सक्छु 1 by V1 को ठाउँमा 40 आई मिन V1 को ठाउँमा 40 र 1 upon V2 र V2 को ठाउँमा म कति लेख्न सक्छु 60 लेख्न सक्छु 60 लेख्न सक्छु सो अब यहाँ माथि र तल S र S क्यान्सल हुने भयो S र S क्यान्सल हुने भयो अब यसलाई चाहिँ सल्भ गर्नुस् यसलाई चाहिँ सल्भ गर्नुस् यो त मलाई सल्भ गर्न आउँदैन तपाईहरुलाई आउँछ होला यसलाई सल्भ गरेर मलाई आन्सर भन्नुस् त 48 किलोमिटर पर आवर आइरा हो सर हो आइसकेछ ल यस्तो भ्यालुहरुलाई क्याल्कुलेटरमा राखेर सल्भ गर्दा हुन्छ आइओई एक्सपिरियन्सहरु क्याल्कुलेटरमा राखेर अब यसलाई सल्भ गर्ने हैन टाइम हुँदैन त्यत्रो सो क्याल्कुलेटरमा राख्ने सल्भ गर्ने मेन कुरो कन्सेप्ट चाहिँ आउनु पर्यो कसरी सल्भ गर्ने त्यो त क्याल्कुलेटरमा एकछिनमा हुन्छ एकछिनमा गर्न सक्नुहुन्छ ल अर्को क्वेशन एउटा लेख्नुस् ल नेक्स्ट क्वेशन लेख्नुस् नेक्स्ट क्वेशन नेक्स्ट क्वेशन लेख्नुस् a particle moves along a straight line. A particle moves along a straight line OX at a time t र टाइम चाहिँ सेकेन्ड मा दिएको छ at a time t in second the distance चाहिँ मिटर मा दिएको छ the distance x in meters of the particle from O is given by x भनेको 40 plus 12t minus tq अब क्वेशनले सोध्दै छ how long would the particle travel before coming to rest? How long would the particle travel before coming to rest? X is equals to 40 plus 12t minus tq. Option देखो से यहाँ 16 meter, 24 meter, 40 meter, 56 meter. यो क्वेशन 2006 नीट मा सोध्या छ एआईपीएमटी मा ल गर्नुस् 16 मिटर 24 मिटर 40 मिटर र 56 मिटर 56 मिटर गर्नु त यो
डी नंबर सर 56 56 मिटर सर 56 कसरी निकाल्नु भयो? भेलोसिटी निकालेर त्यसपछि सर बिफोर कमिङ रेस्ट भनिरहेछ त्यो 0 भइहाल्छ अनि त्यसपछि टाइमको भ्यालु 2 मिटर 2 सेकेन्ड आउँछ अनि त्यसपछि त्यो डिस्प्लेसमेन्ट इक्वेसनमा पुट गर्दै एकचोटि राम्ररी पुट गर्नु त, किनकि 56 मिटर आन्सर होइन। गरेको तरिका ठिक छ तर अलिकति क्याल्कुलेसन मिस्टेक भयो होला, एकचोटि हेर्नुहोस् त फेरि। 56 आइरहन्छ। एकचोटि हेर्नु, अरूको पनि 56 आएको हो, संस्कृति कोइरालाको 56 आएको हो। संस्कृति जी मन्जिल र सुनिलले आन्सर भन्या हो। सर ल ल ल एकचोटि फेरि गर त, आन्सर मिस्टेक छ कतै। गर्ने तरिका चाहिँ ठिक छ, मैले तरिका चाहिँ थाहा पाइसकेँ। एकचोटि हेर, डिस्प्लेसमेन्टको इक्वेसन दिएको छ, भेलोसिटी निकाल, भेलोसिटी 0 हुनको लागि कति टाइम लाग्छ टाइम निकाल र त्यही टाइम चाहिँ हाम्रो डिस्प्लेसमेन्टको लागि युज गर, डिस्टेन्सको लागि युज गर। हाउ लङ वुड द पार्टिकल ट्राभल बिफोर कमिङ टु रेस्ट भन्दैछ नि, हाउ लङ, यसको मतलब रेस्टमा आउनुभन्दा अगाडि पार्टिकलले कति डिस्टेन्स कभर गर्छ। सो पहिला यो त थाहा पाउनु पर्यो पार्टिकल रेस्टमा कुन बेला आउँछ। सो त्यो टाइम थाहा पायो भने हामी गर्न सक्छौँ। सो टी को भ्यालु 2 आइदिन्छ सर, त्यही हाल्दाखेरि 56। सर 24 मिटर हो एन्सर।
आन्सर आएको हो आन्सर आएको हो सर 24 मिटर हो 24 मिटर पनि होइन 56 हुँदैन सर सर 56 56 पनि हुँदैन 56 आइरहेछ के भएछ यो आज ल हेर ल हेर्नुहोस् क्वेसनले के भन्दैछ भने हेरौँ यहाँ ल मैले रेकर्डिङ अन गरेँ ल हेर्नुहोस् क्वेसनले के भन्दैछ अ पार्टिकल मुभ्स एलोङ अ स्ट्रेट लाइन ओएक्स यो कन्फ्युज गर्नको लागि दिएको हो यो स्ट्रेट लाइन भन्दा नि हुन्थ्यो ओएक्स पनि दियो विद्यार्थी एकछिन अल्झोस् ग्राफ स्राफ बनाओस् हेर्नुहोस् ओएक्स तिर पार्टिकल गइरहेछ रे एट अ टाइम टी the distance x of the particle from origin is given by एउटा रिलेसन दिएको छ यो डिस्टेन्स र टाइमको रिलेसन दिएको छ x equals to 40 plus 12t minus 2q यो जुन इक्वेसन हो यो के को इक्वेसन हो यो पार्टिकलको पोजिसन र टाइमको इक्वेसन हो यो पार्टिकलले कति टाइममा कति पोजिसन कभर गर्छ त्यसको इक्वेसन यहाँ दिएको छ पोजिसनको इक्वेसन यदि दिएको छ भने बुझ्नुस् डिस्प्लेसमेन्ट को इक्वेसन टाइम सँग दिएको छ सिधा कुरा त्यति बुझ्दा हुन्छ हाउ लङ वुड द पार्टिकल ट्राभल बिफोर कमिङ टु रेस्ट पार्टिकल रेस्टमा आउनु भन्दा अगाडि त्यो कति डिस्टेन्स कभर गर्छ त्यो निकाल भन्दैछ सो रेस्टमा आउनु भन्दा अगाडि पार्टिकल रेस्टमा कुन बेला आउँछ जब त्यसको भेलोसिटी हुन्छ 0 सो पहिला चाहिँ भेलोसिटीको इक्वेसन निकालौं सो भेलोसिटी अफ द पार्टिकल b is equals to हामी लेख्न सक्छौं dx by dt so dx by dt कति हुन्छ so 40 constant भएर यो भयो 0 र यो भयो 12 into 1 र यो भयो 3t square so यो भयो 12 minus 3t square so पार्टिकल को जुन भेलोसिटी छ त्यसको टाइम सँग रिलेसन आयो 12 minus 3t square यति चाहिँ आको हो सबै जनाको हजुर सर अब एस सर ओके पार्टिकल रेस्टमा आउन कति टाइम लाग्छ यसको मतलब पार्टिकलको भेलोसिटी 0 हुन कति टाइम लाग्छ त्यो भन्न खोज्या हो when particle comes to rest when particles come to rest कुन बेला त्यति बेला भेलोसिटी हुन्छ 0 कुनै बडी रेस्टमा छ भने त्यसको मिनिङ के हुन्छ त्यो त्यसको भेलोसिटी 0 छ त्यो हिँडिरा छैन त्यो चुप लाएर बसेको छ भेलोसिटी 0 छ सो भेलोसिटी कुन बेला 0 हुन्छ सो माथिको भेलोसिटीको इक्वेसनलाई 0 पार्नुस् दैट इज 12 minus 3t square equals to 0 3 कमन लिनुस् 3 चौके 12 minus t square equals to 0 यो भयो t square equals to 4 therefore t equals to 2 सेकेन्ड मैले लिए टाइम पनि 2 सेकेन्ड आको हो सबै जनाको हजुर सर आएको सर ल सर भइसक्यो अब यहाँ क्वेसनले के भन्दैछ हाउ लङ वुड द पार्टिकल ट्राभल बिफोर कमिङ टु रेस्ट हाउ लङ वुड द पार्टिकल ट्राभल यसको मतलब डिस्टेन्स सोध्दैछ यहाँ पार्टिकल रेस्टमा आउनु भन्दा अगाडि कति ट्राभल गर्छ अब यहाँ तपाईहरुले के गर्नु भयो होला भने मलाई थाहा छ सो यो टाइम निकाल्नु भयो अनि यही टाइम लगेर यसमा पुट गरे हो यो माथिको जुन इक्वेसन छ x is equals to 40 plus 12t minus tq यसमै पुट गरे हो सर डिफरेन्शिएट गर्नु पर्ने हो सर नि एकछिन यसमै पुट गर्दा यो भयो 40 यो भयो 12 into 2 अनि यो भयो 8 को होल क्यूब मतलब 8 को होल क्यूब भन्दा नि 2 को होल क्यूब म क्याल्कुलेटर चलाइरा छु यो आन्सर आउँछ 56 हो 56 अप्सनमा छ तर तपाईले मिस्टेक गर्नुभयो इन्टिग्रेसन गर्नु पर्ने हो स्पेसलाई यस तपाईले सीधा सीधी पुट गर्दिनु भएको छ सो यहाँ यो जुन रिलेसन यहाँ जुन छ यो त पोजिसनको रिलेसन भयो सो यो 2 सेकेन्डमा पार्टिकलको भेलोसिटी हुन्छ 0
अब कति डिस्टेन्स कभर गर्यो त पार्टिकल बिफोर कमिङ टु रेस्ट? रेस्ट आउनुभन्दा अगाडि पार्टिकलले कति डिस्टेन्स कभर गर्यो? यसको मतलब म यहाँ लेख्न सक्छु अघिको फर्मुला v भनेको के हुन्छ त? ds by dt हुन्छ। सो ds भनेको के हुने भो? v dt हुने भो। यसलाई इन्टिग्रेट गर्नुहोस् र टाइम जुन छ यो टाइम कहाँदेखि कहाँ भ्यारी भइरहेछ? 0 देखि 2 भ्यारी भइरहेछ। सो टाइममा राख्नुहोस् 0 देखि 2 र इंटीग्रल अफ ds भनेको s भयो। सो यसलाई इभ्यालुएट गर्नुहोस् अब v dt 0 देखि 2 v dt 0 देखि 2 यसलाई इभ्यालुएट गर्नुहोस्। v dt अब भेलोसिटी को एक्सप्रेसन के छ हाम्रो? भेलोसिटी को एक्सप्रेसन छ 12 minus 3t स्क्वायर। सो 12 minus 3t स्क्वायर यहाँ हुने भो dt, यहाँ हुने भो 0 देखि 2। सो यो भयो इंटीग्रल 12 dt 0 देखि 2 यो भयो माइनस 3t स्क्वायर dt 0 देखि 2। सो इभ्यालुएट गर्नुहोस् यसलाई। सो 12 कन्स्टेन्ट छ बाहिर आउँछ। dt को इंटीग्रेशन के हुन्छ? t हुन्छ। dt को इंटीग्रेशन t हुन्छ र लिमिट पुट गर्नुहोस् 0 देखि 2। त्यसपछि यो 3 अगाडि आउने भो र यहाँ के हुन्छ? t क्यूब बाई 3 हुन्छ। लिमिट पुट गर्नुहोस् 0 देखि 2। सो यो कति भन्नु? यो हुने भो 12 into 2 यो भयो 3 3 क्यान्सल हुन्छ। यहाँ के हुँदैन क्यान्सल? हुन्छ सर। गर्नुहोस् यसलाई सल्भ गर्नुहोस्। यो 3 क्यान्सल भयो। सो t को ठाउँमा 2। सो 2 को पावर 3 माइनस 0 को पावर 3। सो यो भयो 12 दुना 24। 2 को पावर 3 भनेको 8। सो 24 माइनस 8 भनेको कति हो? 16 मिटर। 16 मिटर। सो तपाईले जुन मिस्टेक गर्नुहुन्छ त्यो मिस्टेक क्वेशनमा हुन्छ अथवा त्यो अप्सन तपाईले खोजेको अप्सन क्वेशन तपाईले जुन अप्सन निकाल्नु भयो नि मिस्टेक गरेर त्यो चाहिँ क्वेशनमा हुन्छ। एक्जामिनर धेरै बाटो छ। तपाईले जे मिस्टेक गर्नुहुन्छ त्यही अप्सन राख्छ त्यो। सो कतिपय मैक्सिमम स्टुडेन्ट्सलाई लागिरा हुन्छ नि। अब जस्तै यो क्वेशनमा हेर्नुहोस् अघि तपाईहरुले 56 आन्सर झिक्नु भयो हैन मन्जिल जी? 56 झिक्नु भयो अनि खुसी हुनुभयो कि भएन भन्नु त? हो यही हो समस्या। विद्यार्थीले के गर्छन्? अब यस्तै खुसी हुन्छन्। सबै क्वेशनमा खुसी हुँदै जान्छ त्यो। तर हेर्नुस् तपाई यदि 56 लाई टी खानेको भए त्यो त रङ भइसक्या हो कि हैन? तर घर जाँदा तपाई मनमनै खुसी हुँदै हुनुहुन्छ। ओहो मैले त आज सबै क्वेशन गरे। तर तपाईलाई त थाहा छैन तपाई सबै गल्ती नै गरेर आउनु भएको छ। यो कुरा तपाईलाई थाहा छैन। त्यो एक्जामिनर हो। त्यो विद्यार्थीले के मिस्टेक गर्छ ठ्याक्कै त्यही अप्सन राख्छ के मिलाएर त्यो। सो अब विद्यार्थी घरमा गयो अब मेरो नाम निस्किन्छ त्यसको नामै निस्केन। पछि ल किन नाम निस्केन के भयो? मैले त सबै मिलाएको थिएँ। मेरो आन्सर र त्यहाँ आन्सर पनि म्याच गरेको थिएँ किन मिलेन? यस्तो समस्याहरू आइरा हुन्छ पछि। त्यसैले कन्सेप्चुअली न्यूमेरिकललाई सल्भ गर्नुस्, हतार नगर्नुस्, बिस्तारै सल्भ हुन्छ। ठीक छ? एउटा गर्न चाहनुहुन्छ? एउटा अझै गर्न चाहनुहुन्छ? गरौँ सर। एकछिन है वेट गर्नु।
ल एउटा क्वेसन अझै लेख्नुस्, एउटा क्वेसन लेख्नुस्। Which of the following curve following curve does not represent motion in one dimension? Which of the following curve does not represent motion in one dimension? So एउटा कर्व मैले दिए, यस्तो खालको, यता चाहिँ भेलोसिटी, यता चाहिँ टाइम। अर्को कर्व मैले दिए यस्तो खालको, त्यही अनुसार तेस्रो कर्व मैले दिए यस्तो खालको, अनि चौथो कर्व मैले दिए यस्तो खालको। भेलोसिटी र टाइम ल यसको आन्सर मलाई भन्नुस्, कुन कर्व चाहिँ वन डाइमेन्सनल मोसनलाई रिप्रेजेन्ट गर्दैन? बी हो सर। बी हो। कुन आधारमा भन्दै हुनुहुन्छ तपाईँ? आधार के हो? किनभने सर एउटै टाइम अफ इन्स्टेन्टमा सर त पार्टिकलको पोजिसन त दुईवटा हुन सक्दैन नि सर। भेरी गुड भाइ, भेरी गुड भाइ, यु गट द गोल्ड मेडल, भेरी गुड। हो, यही सुन्न चाहेको थिएँ म। हेर्नुहोस्, यसको आन्सर चाहिँ बी नम्बर हो। सबैलाई क्लियर भयो किन बी नम्बर हो कि मैले एक्सप्लेन गरिदिनु पर्छ यसलाई? ल सुनिहाल्नुहोस्, किन बी नम्बर भयो भने वन डाइमेन्सनल मोसन सोध्दैछ। वन डाइमेन्सनल अथवा 1D मोसनमा पार्टिकुलर इन्स्टेन्ट अफ टाइममा पार्टिकलको एउटा भेलोसिटी हुन्छ, पार्टिकलको एउटा भेलोसिटी। किनकि त्यो भेलोसिटी वन डिरेक्सनलतिर मात्रै हुन्छ। यदि प्लेनमा मुभ गर्नुहुन्छ भने त्यहाँ दुईटा कम्पोनेन्ट आउँछ भेलोसिटीको। रेक्टिलिनियर कम्पोनेन्टमा ब्रेक गर्न थाहा पाउनु भयो होला। यदि स्पेसमा मुभ गर्नुहुन्छ भने त्यहाँ तीनवटा कम्पोनेन्ट आउँछ। तर कुनै पनि बडी यदि होरिजेन्टली मुभ मात्रै गरिरहेछ भने, मानौँ न एउटा कुनै बडी ग्राउन्डमा होरिजेन्टली मुभ गरिरहेछ भने त्यसको एक डिरेक्सनतिर मात्रै भेलोसिटी हुन्छ। सो पार्टिकुलर इन्स्टेन्ट अफ टाइममा दुईटा त्यसको भेलोसिटीको कम्पोनेन्ट पोसिबल छैन। अब यो चेक गरौँ त, यो फर्स्ट ग्राफलाई चेक गरौँ। यहाँ मैले एउटा स्ट्रेट लाइन ताने। सो यो टाइममा मानौँ यो कुनै सर्टेन टाइम थियो, यो टाइममा यसको एउटा मात्रै भ्याल्यु आयो भेलोसिटीको। यो ग्राफमा तानुस् एउटा लाइन ताने। सो यो टाइममा यसको पनि एउटा मात्रै भेलोसिटी आयो यो ठाउँमा। सो यो वाइ एक्सिसतिर भेलोसिटी छ है। यो इक्वेसनमा जतिसुकै लाइन तानुस् न, एउटा मात्रै भ्याल्यु आउँछ, हो कि यो टाइममा यो भ्याल्यु आयो, अनि यो टाइममा यो भ्याल्यु आयो। तर यो बी नम्बर अप्सन हेर्नुहोस् त, यसरी जब एउटा कुनै पनि पार्टिकुलर टाइम यसमा सेलेक्ट गर्नुहुन्छ, सो मानौँ यो मैले कुनै आफ्नै मनले कुनै यो टाइम T1 मैले माने, यो टाइममा दुईटा भेलोसिटी छ। सो यो भेलोसिटी पनि हुने भयो र यो भेलोसिटी पनि हुने भयो। सो एउटै पार्टिकलको एउटै टाइममा दुईटा भेलोसिटी हुनु सम्भव छैन। वन डाइमेन्सनल मोसनमा सम्भव छैन, तर 2 डाइमेन्सनल मोसनमा सम्भव छ है। प्रोजेक्टाइल मोसनमा फ्याल्यौँ भने फेरि 2 डाइमेन्सनल मोसनमा सम्भव छ। मानौँ यो पोइन्टमा प्रोजेक्टाइल छ रे, जब प्रोजेक्टाइल मोसन पढाउँछु त्यति बेला कुराहरू गर्छु। सो यो प्रोजेक्टाइल मोसनको दुईटा यहाँ भेलोसिटी आइरहन्छ। यसरी मैले प्रोजेक्टाइललाई फायर गरेँ भने यसको एउटा भर्टिकल कम्पोनेन्ट र एउटा होरिजेन्टल कम्पोनेन्ट आइरहेको हुन्छ। सो दुईटा कम्पोनेन्ट हुन सक्छ पार्टिकुलर टाइममा अथवा, तर त्यो मोसन इन प्लेन हो, त्यो 2D को कहानी हो त्यो। तर यहाँ चाहिँ क्वेसनमा वन डाइमेन्सनल मोसन सोधेको छ, त्यसैले अप्सन नम्बर बी ले चाहिँ यो मोसनलाई रिप्रेजेन्ट गर्दैन। क्लियर भयो? भयो सर। हजुर सर।
ल अर्को क्वेसन गर्नुहोस् एउटा ल अर्को क्वेसन गर्नुहोस् क्वेसनले भन्दैछ द लेख्नुहोस् द मोशन अफ अ पार्टिकल along a straight line is described by equation x is equals to 8 plus 12t minus tq where x is in meter and t is in second. यो यही सर्ट में लेख दिन्छु यो x चाहिँ मिटरमा छ र t चाहिँ सेकेन्डमा दिएको छ अनि क्वेशनले सोध्दैछ द retardation of the particle यो सबै एक्जाममा सोधिसकेको क्वेशन्स हो स्ट्यान्डर्ड क्वेशन्सहरु द रिटार्डेशन्स अफ द पार्टिकल एकछिन द रिटार्डेशन अफ द पार्टिकल when its velocity becomes 0 यो मैले गराइसके हो यो क्वेशन हो सर ए ठ्याक्कै मैले यस्तै गराएको यही डाटाहरु पनि सेम हो फेरि रिपिट यो गराइ जस्तो लागिरहेछ केही छैन यो गराइसके हो भने अर्को गर्नुस् एउटै प्रोपर्टीमा बेस्ड भएर 3-4 चोटि नि सोधेको छ एक्जाममा अर्को लेख्नुस् द पार्टिकल moves a distance x in time t according to equation x is equals to -1 the acceleration of particle is proportional to ऑप्शन नंबर ए वेलोसिटी को पावर 3/2 डिस्टेंस को पावर 2 डिस्टेंस को पावर -2 velocity को पावर 2/3 a particle moves a distance x in a time t according to the equation x is equals to t plus 5 को पावर -1
दिमाग लाउनुस् त यो क्वेसनमा अलिक दिमाग लाउने खालको क्वेसन दिएको छु दिमाग लाउनुस् सर सी हो एन्सर हैन ल हजुर हो ल यो क्वेसन मैले होमवर्क दिए तपाईहरु घरमा ट्राई गर्नु मलाई अलिकति आज बाहिर निस्किनु पर्ने छ ठ्याक्कै 9 बजे त्यसैले यो क्वेसन म भोलि डिल गर्छु क्लासमा सो यो सारेर राख्नु यो चाहिँ होमवर्क भयो अनि मलाई भन्नुस् त अहिले इंग्लिशको क्लास गर्न सक्नुहुन्छ हो सर अहिले यदि अहिले क्लास यदि स्टार्ट भयो भने इंग्लिशको गर्न सक्नुहुन्छ हैन यस सर हो सर ल ल ल ठ्याक्कै 5 मिनेटमा क्लास स्टार्ट हुन्छ यो क्वेसन होमवर्कै भोलि म सबैजनाको हेर्छु गर्नु होला अलिक अर्जेन्ट भएर मलाई बाहिर जानु पर्यो यो होमवर्क भयो तर यसलाई सर टी को यसमा सर भ्यालु निकालेर अनि एक्स को रिस्पेक्टमा डिफरेन्शिएट गर्नुपर्ने हो हैन हो त्यही अनुसार गर्नुपर्ने हो सोच्नु न अनि यस रिलेसन इज इक्वल टु v अनि dv by ds आई मिन dx यसको म अलिकति यसको म ट्रिक दिइहाल्छु डिस्प्लेसमेन्ट ए यता त्यसलाई यता ल्या यहाँ हेर्नु जुन यो रिलेसन दिएको छ पहिला भेलोसिटी निकाल्नु त्यसपछि एसिलरेसन निकाल्नु र भेरिएबलहरूलाई लिंक गर्न कोशिश गर्नु फाइनली यु विल गेट द आन्सर हैन भोलि म क्लासमा भन्छु है त अहिले चाहिँ मैले यो इन्ड गरे यो पीडीएफ पठाएर एकछिनमा इंग्लिशको क्लास हुन्छ